स्क्रिन शेयर भएको हो। आवाज सुनिराख्नु भएको छ? यस सर। ल सुरु गरौँ त्यसो भए। स्क्रिन शेयर भइसक्यो मेरो। शेयर भएको छ। ल सुन्नुहोस्। च्याप्टर 4 फ्लुइड काइनेमेटिक्स। काइनेमेटिक्स भनेपछि के बुझ्नुहुन्छ? काइनेमेटिक्स भनेपछि के बुझ्नुहुन्छ? हिस्टोरी अफ मोसन अफ बडी। मोसनसँग मात्र डिल गर्छ। कजेज अफ द मोसनसँग डिल गर्छ। कजेज अफ द मोसन भनेपछि द्याट इज फोर्स। के डिल गर्छ? केसँग डिल गर्दैन? डिल अन्ली के मात्रसँग गर्छ? मोसन। मोसन भनेपछि कुन कुन प्यारामिटरबाट मोसनलाई रिप्रेजेन्ट गर्छौँ हामीले? कुन कुन भेरिएबलमा फोकस गर्छौँ हाम्रो मोसन हेर्ने हो भने? डिस्टेन्स, स्पिड, भेलोसिटी, टाइम। त्यो प्यारामिटरहरू पढिन्थ्यो कि पढिन्थेन हाम्रो? भेलोसिटी, टाइम, एक्सेलरेसनहरू त्यही हो। इन द एन्टायर फ्लुइड काइनेमेटिक्स च्याप्टर वी विल बी डिलिङ विथ व्हाट? द मोसन प्यारामिटर। मोसन प्यारामिटर और मोसन भेरिएबल भनेपछि द्याट इज भेलोसिटी, एक्सेलरेसन, टाइम। यी कुराहरूसँग हामी डिल गर्छौँ है, भेलोसिटी, एक्सेलरेसन। त्यही तपाईँ फ्लुइड डाइनामिक्स पोर्सनमा गएपछि विल बी डिलिङ विथ फोर्स। द्याट इज द कजेज अफ द मोसन, फोर्स। अहिले फ्लुइड काइनेमेटिक्स हामी एक्सेलरेसन, भेलोसिटीसँग डिल गर्छौँ र फ्लुइड डाइनामिक्समा गएपछि फोर्ससँग डिल गर्छौँ। द्याट इज फ्लुइड। दुईटा अप्रोच हुन्छ है फ्लुइड काइनेमेटिक्स। भइसक्यो यो पार्ट डेफिनेसन। दुईटा अप्रोच हुन्छ, एउटा ल्याग्रेन्जियन एप्रोच र अर्को भनेपछि युलेरियन एप्रोच। ल्याग्रेन्जियन एप्रोच र युलेरियन एप्रोच फरक के हो त्यो बुझ्न जरुरी छ है। सोध्छ है कहिलेकाहीँ वाट डिफ्रेन्सिएट बिट्विन ल्याग्रेन्जियन एप्रोच एन्ड युलेरियन एप्रोच 2 मार्क्समा सोधिरा हुन्छ है। डिफ्रेन्स के हो भने ल्याग्रेन्जियन एप्रोच र युलेरियन एप्रोच भनेपछि एउटा खोला हो, यहाँ पानी मुभ गरेको छ, पानी ट्राभल गरेको छ, वाटर ट्राभल गरिरहेको छ। हामी ल्याग्रेन्जियन एप्रोचमा के गर्छौँ भने कुनै एउटा फ्लुइड पार्टिकल यहाँ टार्गेट गरे, कुनै एउटा पार्टिकल ए र यो पार्टिकल ओभर द टाइम अहिले यहाँ छ t = टाइम t1। एकछिन पछाडि यो पार्टिकल यता कतै होला t = 2 मा। एकछिन पछाडि यहाँ कतै होला a, एकछिन पछाडि यहाँ होला, यहाँ होला, यता होला, यता होला, यता। भनेपछि यसको हेर्नुस् त पाथ यसरी। भनेपछि के भएको हामीले यहाँ ल्याग्रेन्जियन एप्रोचमा के गर्छौँ, कुनै एउटा फ्लुइड पार्टिकल लियौँ र त्यो फ्लुइड पार्टिकल ओभर द टाइम पिरियड कहाँ गयो, यहाँ आयो, त्यसपछि यहाँ आयो, त्यसपछि यहाँ आयो र इन द ड्युरिङ द कोर्स अफ इट्स मोसन त्यसको भेलोसिटीहरू, एक्सेलरेसनहरू कसरी चेन्ज भइरहेछ भनेपछि हाम्रो ल्याग्रेन्जियन एप्रोचमा के हो, पार्टिकल के गर्यौँ हामीले फिक्स गर्यौँ र त्यो पार्टिकल ओभर द टाइम फ्रेम कहाँ गएको छ, त्यसको मोसनहरू, त्यसको मोसनको प्यारामिटरहरू के कस्तो छ, भेलोसिटी कस्तो छ, एक्सेलरेसन के कस्तो छ, त्यो स्टडी गर्ने एप्रोचलाई के भन्छ, ल्याग्रेन्जियन एप्रोच। ल्याग्रेन्जियन एप्रोच। अब यसो हेर्दा यो पार्टिकल सँगसँगै हामीले ट्राभल गर्नुपर्ने हुन्छ है। र यो केसमा के छ तपाईको यहाँ हेर्नुस् त, पार्टिकल के छ, यहाँ पार्टिकल इज फिक्स्ड भनेपछि हाम्रो ए भन्ने पार्टिकल फिक्स छ र त्यो पार्टिकल ओभर द टाइम कहाँ आइपुग्यो र त्यो इन द कोर्स अफ इट्स मोसन त्यसको भेलोसिटी, एक्सेलरेसनहरू के कस्तो चेन्ज भइरहेछ त्यो स्टडी गर्ने इन केस अफ ल्याग्रेन्जियन एप्रोच। पार्टिकल फिक्स छ है, ए भन्ने पार्टिकल फिक्स। सिमिलरली अर्को पार्टिकल पनि हेर्नुपर्ने हुन्छ, बी भन्ने पार्टिकल, अर्को पनि यहाँ पार्टिकल होला, सी भन्ने पार्टिकल। यिनीहरूको छुट्टा छुट्टै स्टडी गरिन्छ, ए पार्टिकल, बी पार्टिकल, सी पार्टिकल। इन्डिभिजुअल पार्टिकलको स्टडी गरिन्छ ल्याग्रेन्जियन एप्रोचमा, इन्डिभिजुअल पार्टिकलको स्टडी गरिन्छ। युलेरियन एप्रोचमा के हुन्छ, युलेरियन एप्रोचमा के हुन्छ, युलेरियन एप्रोचमा यसरी यही हेरौँ न, यो मेरो खोला हो, प्लान मैले बनाएँ, खोलाको प्लान। यहाँ मेरो ब्रिज छ, ब्रिज। युलेरियन एप्रोचमा के गर्छ भने यही ल्याग्रेन्जियन एप्रोचमा के भएको, म आई एम मुभिङ एलोङ विथ द पार्टिकल। यो पार्टिकलको मोसन डिस्क्राइब गर्नु छ भने म पनि के हुन्छ, एज एन अब्जर्भर म पनि के हुनु पर्यो, यो पार्टिकल सँगसँगै मुभ गर्नु पर्यो। यो पार्टिकलले चाहिँ ट्रेस गर्नु पर्यो नि, यो पार्टिकल जहाँ गइरहेछ म पनि सँगसँगै जानु पर्यो स्टडी गर्नु। भनेपछि ल्याग्रेन्जियन एप्रोचमा अब्जर्भर इज मुभिङ विथ रेस्पेक्ट टु द एलोङ विथ द पार्टिकल। अब्जर्भर इज मुभिङ एलोङ विथ द पार्टिकल इन केस अफ ल्याग्रेन्जियन एप्रोच। किन
बिकज द्याट पार्टिकल इज मुभिङ र हामी त्यो पार्टिकलको मोसनलाई ट्रेस गरेर छौँ कुनै एउटा इन्डिभिजुअल पार्टिकलको। तर युलेरिन एप्रोचमा के गर्छु भने मी एज अ अब्जर्भर यहाँ ब्रिजमा एउटा लोकेट म यहाँ आएर बस्छु ल अब्जर्भर मी एज अ अब्जर्भर ब्रिजमा बसेँ र के गर्छु यहाँ फ्लो त भइरहेछ रिभरमा फ्लो भइरहेछ खोलामा यहाँ पानी बगिरहेछ म के गर्छु भने यो जुन यो सेक्सन छ नि यो सेक्सनबाट यहाँ ठ्याक्क तल मैले देखिरहेको छु यहाँ पार्टिकल यहाँ यो सेक्सन यहाँ देखिरहेको छु यो सेक्सनमा ओभर द टाइम पिरियड एकछिनमा एट टी इज इक्वल टू 12 बजे कुनै एउटा पार्टिकल आयो उनीहरूको मोसन कस्तो छ त्यो हेरेँ फेरि एकछिन पछाडि यहाँ पछाडिबाट त फ्लो आएको छ अर्को पार्टिकल आउँछ त्यो पार्टिकल आउँदा त्यसको मोसनको बिहेभियर कस्तो छ भेलोसिटी कस्तो छ एक्सेलेरेसन कस्तो छ फेरि एकछिन पछाडि यहाँ अर्को पछाडिबाट पार्टिकल आउँछ त्यसको मोसनको बिहेभियर कस्तो छ त्यो हेर्छु। अब यहाँ के फिक्स छ यहाँ पार्टिकल फिक्स छ त्यही एउटा पार्टिकलको मोसन हेरिरहेको छौ कि हरेक टाइम मेरो पार्टिकल चेन्ज भइरहेछ युलेरिन एप्रोचमा के भइरहेछ युलेरिन एप्रोचमा के छ युलेरिन एप्रोचमा के भइरहेछ हरेक टाइम मेरो पार्टिकल चेन्ज भएको छ कि पार्टिकल त्यही पार्टिकललाई हेरिरहेछु मैले एभ्री टाइम चेन्ज भइरहेछ पार्टिकल चेन्ज तर फिक्स के छ यहाँ युलेरिन एप्रोचमा अब्जर्भर फिक्स छ अब्जर्भर फिक्स छ भनेपछि अब्जर्भर यहाँ फिक्स छ अब्जर्भर या सेक्सन फिक्स छ के छ सेक्सन फिक्स छ कुन केसमा युलेरिन एप्रोचमा व्हाट अबाउट ल्याग्रेन्जियन एप्रोच सेक्सन के भइरहेछ वा अब्जर्भर के भइरहेछ चेन्ज भइरहेछ एभ्री टाइम किन चेन्ज भइरहेछ किन अब्जर्भर के गर्छ सँगसँगै पार्टिकल सँगसँगै मुभ गर्नु परेकोले गर्दा अब्जर्भर विथ रेस्पेक्ट टु टाइम इज चेन्जिङ तर यहाँ कन्स्ट्यान्ट के छ फिक्स के छ यहाँ ल्याग्रेन्जियन एप्रोच पार्टिकल फिक्स भनेपछि ल्याग्रेन्जियन एप्रोचमा एउटा इन्डिभिजुअल पार्टिकललाई फोकस गर्ने र त्यो विथ रेस्पेक्ट टु टाइम डिफ्रेन्ट टाइममा डिफ्रेन्ट ठाउँमा जान्छ त्यही भएर अब्जर्भर पनि त्यही सँगसँगै ट्राभल गरेर राख्नुपर्ने हुन्छ मोसन डिस्क्राइब गर्न द्याट इज ल्याग्रेन्जियन एप्रोच। युलेरिन एप्रोचमा के गर्छु म त्यो मी एज अ अब्जर्भर विल नट ट्राभल एलोङ विथ द पार्टिकल बट will remain at a section and will observe all the particles that will pass through that section over a period of time to describe the flow field मैथमेटिकली कसरी एक्सप्रेस गरिन्छ त्यो पार्ट हेरौँ है मैथमेटिकली कसरी पत्ता लगाउने यो जुन भेलोसिटी यो जुन फ्लो फिल्ड दिएको छ यो फ्लो फिल्ड मेरो ल्याग्रेन्जियन हो कि युलेरियन हो त्यो कसरी डिसाइड गर्ने त्यो पार्ट हेरौँ है अहिलेको लागि बुझ्नुभयो भने लेख्न सकिन्छ ल्याग्रेन्जियन एप्रोच र युलेरियन एप्रोच समराइज गरौँ के हो के लेख्नुहुन्छ के लेख्नुहुन्छ ल्याग्रेन्जियन observer is moving with particle but particle त्यही सेम पार्टिकललाई नै लिएर गरिन्छ एउटै पार्टिकलको अब्जर्भ गरिन्छ मोसन भनेपछि युलेरियन एप्रोचमा के गर्ने observer is different particle को चाहिँ at a section we observe different particle which passes through that section over a different period of time एउटा टाइममा एउटा पार्टिकल आएको हुन्छ अर्को टाइममा अर्को पार्टिकल आएको हुन्छ अर्को टाइममा अर्को पार्टिकल आउँछ भनेपछि यो पार्टिकल चेन्ज भइरहेको हुन्छ तर सेक्सन के हुन्छ फिक्स। ल्याग्रेन्जियन एप्रोचमा के भइरहेको हुन्छ सेक्सन चेन्ज भइरहेको हुन्छ तर पार्टिकल के फिक्स हुन्छ। अनि म्याथमेटिकली कसरी रिप्रेजेन्ट गरिन्छ त्यो पार्ट यहाँ देखाइदिएको छ एउटा पार्टिकल ओभर अ पिरियड अफ टाइम कहाँ आइपुग्यो टाइम t1 मा यहाँ छ टाइम t2 मा यहाँ छ टाइम t3 मा यहाँ छ टाइम t4 मा यहाँ छ दिस इज ल्याग्रेन्जियन एप्रोच। मोसन कसरी रिप्रेजेन्ट गरिन्छ भने ल्याग्रेन्जियन एप्रोचको फर्ममा x is equal to function of x naught y naught z naught comma t यो x naught y naught z naught भनेको इनिशियल पोजिसन भेक्टर t भनेपछि तपाईको टाइम भइसक्यो। इनिशियल पोजिसन भेक्टर किन भन्न खोजेको हो भने तपाईले यही फ्लो फिल्डमा हेर्ने हो भने यहाँ इनिशियल पोजिसन भेक्टर किन भनेको यो जुन पार्टिकल a भने पार्टिकल यसको पोजिसन के छ अर्कै कोअर्डिनेट हुन्छ x1 y1 z1 b भन्ने पार्टिकलको के हुन्छ स्टार्टिङ पोजिसन अर्कै हुन्छ x2 y2 z2 कमा टाइम पनि लेखौँ डिफ्रेन्ट टाइममा टाइम पनि लेखौँ यिनीहरूको इनिशियल पोजिसन अनुसार मोसन के भइरहेको हुन्छ अफेक्ट भइरहेको हुन्छ। यसको b भन्ने पार्टिकल जुन b बाट ओरिजिनेट भयो त्यसको मोसन अर्कै तरिकाले जान्छ a बाट ओरिजिनेट भएको त्यसको मोसन अर्कै प्याटर्नमा गइरहेको हुन्छ। ल्याग्रेन्जियन एप्रोचमा के हो तपाईको मोसन कस्तो फर्ममा एक्सप्रेस गरेको हुन्छ इनिशियल पोजिसन भेक्टर कमा टाइम। एक्जाम्पल हेरौँ यस्तो फर्ममा यदि तपाईको फ्लो फिल्ड रिप्रेजेन्ट गरेको छ फ्लो फिल्ड x इज इक्वल टु x नट e को पावर माइनस a इन्टु t
y is equal to y naught e को पावर माइनस समथिङ u एउटा एक्जाम्पल मात्र राखेको है z is equal to z naught e को पावर माइनस भनेपछि x y z को फर्ममा यदि मोसन एक्सप्रेस गरे x y z भनेपछि दिस इज पोजिसन भेक्टर फर्म कुन फर्म पोजिसन भेक्टर फर्म को रिप्रेजेन्ट फर्ममा तपाईले यदि फ्लो फिल्ड जुन यो फ्लो भइरा छ नि पाइप भित्र पानी फ्लो भएको छ कि रिभरमा पानी फ्लो भएको छ त्यसलाई फ्लो फिल्ड भन्छ है जुन तपाईले अन्डर द स्टडी छ है अन्डर द स्टडी जहाँ तपाईको फ्लो भइरा छ अब खोलाको स्टडी गरेर राख्नु भएको छ कि पाइपको स्टडी गरेर राख्नु भएको छ दैट विल बी योर फ्लो फिल्ड यदि फ्लो फिल्ड रिप्रेजेन्ट गर्नु छ फ्लो फिल्ड भनेपछि कुन पोइन्टमा भेलोसिटी कति एक्सेलरेसन कति त्यो पत्ता लगाउने त्यही हो फ्लो फिल्ड यदि फ्लो फिल्ड यस्तो फर्ममा रिप्रेजेन्ट गरेको छ एक्स वाई जेड को फर्ममा दैट इज व्हाट Lagrangian approach एक्स वाई जेड को फर्ममा यदि रिप्रेजेन्ट गरेको छ भने दैट इज Lagrangian approach युलेरियन एप्रोचमा कसरी रिप्रेजेन्ट गरेको हुन्छ भने युलेरियन एप्रोचमा UV र W को फर्ममा रिप्रेजेन्ट गरेको हुन्छ के को फर्ममा रिप्रेजेन्ट गरेको हुन्छ UV के हो U के हो component of the velocity in x direction v के हो component of the velocity in y direction z के हो component of the velocity in w के हो component of the velocity in z direction भनेपछि तपाईको यहाँ एउटा अर्को पनि फरकको पॉइन्ट आयो के फरक आयो Lagrangian approach र Eulerian approach अहिले म यो जुन भेलोसिटी भेक्टरको फर्मेट भने नि यसको लागि म एक्जाम्पल पछि तपाईले देखाउँछु तपाईले स्ट्रिमलाइन प्लटहरु गर्ने बेला स्ट्रिमलाइन स्ट्रिक लाइन पाथ लाइन प्लट गर्ने बेला त्यहाँ तपाईको भेलोसिटी Lagrangian फर्ममा दिइरा हुन्छ कहिलेकाहीँ अनि त्यो बेला म भन्छु हेर्नुस् त यो भेलोसिटी भेक्टर कुन फर्ममा दिएको छ फ्लो फिल्ड Lagrangian एप्रोच कि Eulerian एप्रोच अनि त्यसपछि अझै क्लियर हुँदै जान्छ है अझै एक्जाम्पल हेर्नुभयो भने र अहिलेको लागि के कन्क्लुड गरौँ भेलोसिटी भेक्टर कुनको फर्ममा हुन्छ सरी फ्लो फिल्ड के को फर्ममा हुन्छ Lagrangian एप्रोचमा पोजिसनल xyz को फर्ममा भनेपछि Eulerian एप्रोचमा के को फर्ममा हुन्छ UVW को फर्मेटमा UVW को फर्मेटमा UVW के हो U के हो component of the velocity in x direction component of the velocity in y direction component of the velocity in z direction respectively जस्तो यहाँ हेर्नुस् यस्तो यो एक्जाम्पल UV यो फ्लो फिल्ड यस्तो दिएको छ भने एक्जाम्पल यो कुन एप्रोचमा दिएको UVW को फर्म कुन Eulerian एप्रोच अब एउटा अर्को पनि कुरा मैले भनिदिरहेको छु तपाईलाई ल पहिला त्यो अर्को कुरा अहिले एकछिनमा भन्छु पहिला मलाई भन्नुस् डिफरेन्स फेरि समराइज गरौँ Lagrangian Eulerian मा के फरक त्यो Lagrangian मा पार्टिकल एउटै पार्टिकल र सेक्सन के भइरा हुन्छ त्यो फरक हुन्छ चेन्ज भयो सेक्सन चेन्ज भइरा हुन्छ Eulerian एप्रोचमा के हुन्छ पार्टिकल फरक हुन्छ अनि चाहिँ त्यो सेक्सन एउटै हुन्छ सेक्सन एउटै हुन्छ त्यसो फ्लो फिल्ड कसरी रिप्रेजेन्ट गरेको हुन्छ Lagrangian मा त्यो xyz भनेको दैट इज अ फंक्शन अफ इनिशियल पोजिसन भेक्टर एन्ड टाइम यसमा कसरी रिप्रेजेन्ट गरेको हुन्छ Eulerian एप्रोचमा U भनेको UV र W को फर्ममा रिप्रेजेन्ट गरेको हुन्छ UVW को फर्ममा र UVW यो xyz यसको मिनिङ के हो अहिले म डिस्कसन गर्दै त यो U इज इक्वल टु U इज अ फंक्शन अफ x, y, z, त्यो मिनिङ के हो त्यसको पुरा के बुझ्नुहुन्छ यसको मिनिङ U इज अ फंक्शन अफ x, y, z, t मिनिङ के हो त्यसको मिनिङ के हो कार्डमा डिपेन्ड गर्छ भाइ x मा पनि डिपेन्ड गर्छ y मा पनि डिपेन्ड गर्छ z मा पनि डिपेन्ड गर्छ t मा पनि डिपेन्ड गर्छ ल यहाँ एकछिन त्यसको लागि एउटा सानो मैले एक्जाम्पल देखाउँछु तपाईलाई ल यहाँ ध्यानले सुन्नुस् त ओ यार बुझिदिए आवाज कहाँबाट आयो ल यहाँ सुन्नुस् यो फ्लो फिल्ड हो खोलाकै पानीलाई मैले उ गर्न खोजेको एनालाइज गर्न खोजे खोलाकै पानीलाई यहाँ पार्टिकल ए छ अब भेलोसिटी कम्पोनेन्ट भनेपछि बुझ्नुहुन्छ नि मैले 2D मै देखाएँ यो v छ यो एंगल थीटा हो यो कुन कम्पोनेन्ट हो u कम्पोनेन्ट यसलाई क्यापिटल V गरे रिजल्टेन्ट भेलोसिटी v यो कुन कम्पोनेन्ट हो y डाइरेक्सन को कम्पोनेन्टले के भन्नुहुन्छ तपाईले स्मल v पार्टिकल मुभ गर्यो सपोज मैले u कम्पोनेन्टलाई मात्र रिप्रेजेन्ट गरे एकछिनको लागि एक्जाम्पल देखाउनलाई u इज अ फंक्शन अफ x y z को मिनिङ के हो भन्न खोजेको z, t को मिनिङ के हो अब 2D छ अब x र y मात्र छ z लाई एकछिन हटाए एकछिनको लागि अरु त बुझिहाल्नु छ z मा सेम त्यही हो कुरो a भन्ने पार्टिकल कुनै एउटा टाइम 12 बजे
यहाँको u कम्पोनेन्ट अफ द u कम्पोनेन्ट मात्र भने यहाँको u कम्पोनेन्ट अफ द भेलोसिटी कति रहेछ u कम्पोनेन्ट सपोज 5 मिटर पर सेकेन्ड रहेछ हो यो b भन्ने यो a भन्ने पार्टिकल यहाँ आइपुग्दा अथवा यो सेक्सनको हेर मैले फ्लो फिल्ड रिप्रेजेन्ट गरिसक्यो हो यहाँको भेलोसिटी हेर्ने हो भने के रहेछ 6 मिटर पर सेकेन्ड यू कम्पोनेन्ट अफ द भेलोसिटी भन्नुस् त इन डिस्टेन्स x मेरो यू कम्पोनेन्ट अफ द भेलोसिटी के भयो इज इट चेन्जिङ अर नट चेन्ज भयो या भनेपछि u इज द फंक्शन अफ व्हाट X. यो पार्ट क्लियर अब यो हेर्ने यही सेक्सनमा मैले के गरे भने यो पोइन्ट हेरे यो पोइन्ट हेरे यो पोइन्टको मैले भेलोसिटी के हेरे भने 5.5 मिटर पर सेकेन्ड आयो अब भन्नुस् त यो पार्टिकल यो पोइन्टमा हेर्ने हो भने x डाइरेक्सनको भेलोसिटी कति छ 5 यहाँ हेर्ने हो भने भेलोसिटी कति छ x डाइरेक्सनको 5.5 यो दुवैको x के छ x कोअर्डिनेट यो दुईटा पोइन्टको सेम छ कि फरक सेम तर व्हाट अबाउट y कोअर्डिनेट दुवैको सेम कि फरक भनेपछि अब हेर्नु त u पनि हेर्नु त y मा डिपेन्ड गरेको गरेन y डाइरेक्सनमा पनि u चेन्ज भयो कि भएन भयो भनेपछि u इज अ फंक्शन अफ y z भनेपछि त्यस्तै कुरो z भनेपछि भइहाल्यो अर्को u इज अ फंक्शन अफ टाइम त्यो कसरी रिप्रेजेन्ट गर्नुहुन्छ त्यसको मिनिङ के यहाँ पनि टाइम फरक हुन्छ सर 12 बजे टाइम 12 बजे a भन्ने पोइन्टको भेलोसिटी कति रहेछ 5 मिटर पर सेकेन्ड अब मैले 1 बजे हेरे 1 बजे यहाँ 1 pm a भन्ने पार्टिकल यही पार्टिकलको अब यहाँ भेलोसिटी हेरे सपोज 7 मिटर पर सेकेन्ड आयो अब भन्नुस् त a भन्ने पार्टिकलको भेलोसिटी विथ रेस्पेक्ट टु टाइम के भइरहेछ 12 बजे 5 1 बजे 7 मतलब विथ रेस्पेक्ट टु टाइम के भएको x component of the velocity भनेपछि u is also what function of time अब यो पार्ट बुझ्नु भएको भन u is a function of x y z t को मिनिङ के हो जुन u component of the velocity u को मिनिङ के हो component of the velocity in खाली component of velocity in x direction हेरिरहेछ है component of velocity in कुन डाइरेक्सन in x direction component of the velocity in x direction मा पनि चेन्ज भइरहेछ y direction मा पनि चेन्ज हेर्नुस् त y direction मा गयो तर भेलोसिटी कुन मात्र कुन कम्पोनेन्ट हेर्नु हेर्नुस् त u कम्पोनेन्ट हेर्नु नि y direction मा हेर्नुस् है पोजिसन चाहिँ y direction मा हेर्यौं भेरिएसन तर भेलोसिटी कुन कम्पोनेन्ट लिएको यो 5.5 कुन कम्पोनेन्ट हो x component that is u भनेपछि चेन्ज इन u component of the velocity along the y direction that is u being the function of y along the x direction that is u being the function of x u being the function of t को मिनिङ के हो टाइम अनुसार पनि चेन्ज भयो टाइम अनुसार तर के गरेको x त्यो एउटै पोजिसन a भन्ने पोजिसनकै एउटै पोजिसनमा डिफरेन्ट टाइममा भेलोसिटी के 12 बजे कति रहेछ a मा भेलोसिटी 5 त्यही a मा 1 बजे कति भेलोसिटी रहेछ 7 that is u being the function of what time अब यो पार्ट क्लियर यो पार्ट बुझ्नु भयो भने u is a function of x y z त्यो लेखेको मिनिङ के हो बुझे सर यस सर अब हेर्नुस् है u is a function of x y z यति मात्र भएको मिनिङ के हो हामी यो जुन इन्स्टेन्ट छ 12 बजे त्यही इन्स्टेन्टमा डिफरेन्ट ठाउँमा हेर्ने हो हेर्नुस् है यो जे जति माथिको एनालाइसिस गरौँ यो के हो कुन टाइममा एनालाइसिस गरेको 12 बजे भनेपछि एउटा टाइममा डिफरेन्ट पार्टिकल a भन्ने पार्टिकल यो b भन्ने पार्टिकल यो c भन्ने पार्टिकल डिफरेन्ट पार्टिकलको u कम्पोनेन्ट अफ द भेलोसिटी हेर्यौं x y z टाइम कम्पोनेन्ट कहाँ आउँछ डिफरेन्ट पार्टिकलको हेर्ने कि त्यही पार्टिकलको डिफरेन्ट टाइममा हेर्ने हो त्यही पार्टिकल डिफरेन्ट टाइममा हेर्ने यसको अहिले युज आउँछ युनिफर्म नन युनिफर्म स्टिडी अनस्टिडी पढाउने बेला त्यो युज आउँछ है त्यहाँ अहिले फेरि डिल गरौँला यो बाटो भइसक्यो अर्को कुरो क्वेशन युलेनियन एप्रोचमा भेलोसिटी फ्लो फिल्ड कस्तो फर्ममा हुन्छ UVW ल्याग्रेन्जियन एप्रोचमा कुन फर्ममा हुन्छ XYZ यो के हो यो u = dx/dt हो के हैन v = dy/dt
W इक्वल टु dz by dt हो कि हैन हजुर सर भनेपछि अब मैले क्वेशन सोधे हामीले सबै एनालाइसिस प्राय युलेरियनमा गर्छौं क्यान यु कन्भर्ट ल्याग्रेन्जियन एप्रोच इन्टु युलेरियन एप्रोच हजुर यस सर कसरी किनभने ल्याग्रेन्जियन एप्रोचमा कुन कुन दिएको हुन्छ तपाईलाई x y z दिएको हुन्छ x y z ल्याग्रेन्जियन त्यसलाई युलेरियन एप्रोचमा चेन्ज गर्नु पर्यो युलेरियन एप्रोच के हो u v र w कसरी चेन्ज गर्नुहुन्छ डेरिभेटिभ गरेर u is equal to dx by dt, v is equal to dy by dt, w is equal to dz by dt. Is it clear? यस सर सकिन्छ ल्याग्रेन्जियन एप्रोच युलेरियन एप्रोच डिफरेन्स लेख्न सकिन्छ यस सर भेलोसिटी वेक्टर भनेपछि थाहा भइसक्यो कसरी रिप्रेजेन्ट गरिन्छ भेक्टर u कम्पोनेन्ट v कम्पोनेन्ट this is x component velocity, this is y component velocity, this is z component velocity. Resultant velocity कति हुन्छ त्यसको म्याग्निट्युड यो त रिजल्टेन्ट भेलोसिटी हो म्याग्निट्युड कसरी अंडर रूट p square plus p square plus p square plus w square त्यसरी निकाल्नु छ म्याग्निट्युड दैट्स इट u x component को भेलोसिटी v y component को भेलोसिटी w z component को भेलोसिटी component of velocity भइसक्यो यो पार्ट भइसक्यो यो पार्ट भइसक्यो यस्तो यो भेलोसिटी भेक्टर दिएको छ भने यो u को भ्यालु कति हो भेलोसिटी भेक्टरको लागि u को भ्यालु यस्तो भेलोसिटी भेक्टर दिएको छ भने u कति 3xy v कति 6z 6z फुट अनि w कति 5xyz 5xyz यो त थाहा भइसक्यो तपाईको किनभने हाम्रो जनरल एक्सप्रेसन के हो भेलोसिटी भेक्टर v is equal to u कम्पोनेन्ट को भेलोसिटी i v कम्पोनेन्ट को भेलोसिटी z w कम्पोनेन्ट को भेलोसिटी k यसरी रिप्रेजेन्ट गरिन्छ रिजल्टेन्ट तपाईले थाहा भइसक्यो निकाल्न अब यहाँ सुन्नुस् अब यहाँ एक्सेलरेसन पार्टमा जानु भन्दा पहिला ल यहाँ सुन्नुस् त एक्सेलरेसन पार्टको लागि भर्खर तपाईले के भन्नुभयो u is a what फंक्शन अफ xyz कमाटी अहिले u मात्र निकाल्न खोजे तपाईको एक्सेलरेसन भेक्टर के हुन्छ a भेक्टर इज इक्वल टु जसरी v भेक्टर के छ तपाईको u कम्पोनेन्ट को भेलोसिटी v कम्पोनेन्ट को भेलोसिटी z कम्पोनेन्ट को भेलोसिटी सिमिलरली एक्सेलरेसन भेक्टरलाई पनि x कम्पोनेन्ट को एक्सेलरेसन y कम्पोनेन्ट को एक्सेलरेसन z कम्पोनेन्ट को एक्सेलरेसन ठीक छ यसको म्याग्निट्युड फेरि कसरी निकाल्नु छ एक्सेलरेसन भेक्टरको a root under ax whole square plus ay whole square plus az whole square यसरी निकाल्नु हुन्छ ल भन्नुस् अर्को एउटा कुरा सोध्न मन लाग्यो मलाई सपोज z इज अ फंक्शन अफ x, y व्हाट इज द टोटल चेन्ज इन z कसरी निकाल्नु हुन्छ याद गर्नुस् तपाईले प्लस उसको म्याथमेटिक्स पार्शियल डेरिभेटिभमा के पढ्नु भएको थियो याद कसरी के पढ्नु भएको थियो dz by dx into dou z by dx into dx plus dou z by into dz dy ये पढ्नु भएको थियो हजुर सर सर अनि अर्को भन्नुस् एक्सेलरेसन इज इक्वल टु भेलोसिटी सँग कस्तो रिलेसन हो जस्तै तपाईले भेलोसिटी को के भन्नु भएको थियो u इज इक्वल टु के भन्नु हुन्छ dx by dt सिमिलरली ax के हुन्छ velocity is equal to derivative with respect to time of distance similarly acceleration के हुन्छ derivative with respect to time के को velocity को भनेपछि ax is equal के लेख्न मिल्छ du by dt du by dt हो ay के हुन्छ dv by dt az के हुन्छ dw by dt dw by dt अब यो पार्ट त भइसक्यो यता u v भनेपछि के हो dy by dt w भनेपछि dz by dt अब यो ठ्याक्क यो कन्सेप्ट लाएर मलाई u लाई यसरी लेख्न मिल्छ किन टोटल चेन्ज इन u इज इक्वल टु dou u by dou x into dx plus into dy plus dou u by dou z into dz plus dou u by dt लेख्न मिल्छ मिल्छ कि मिल्दैन इन्टु dt मिल्छ सर मिल्छ मिल्छ सर
ल मिल्छ भनेपछि अब भन्नुस् यसलाई मैले dt ले डिवाइड गर्दै पनि के हुन्छ एक्सेलरेसन आउँछ यो du/dt लाई के लेख्न मिल्छ एक्सेलरेसन acceleration in of direction ax is equal to के लेख्न मिल्छ dou u by dou x into dx by dt के लेख्न मिल्छ u u good plus dou u by dou y into dy by dt like v plus dou u by dou z into dz by dt like के लेख्न मिल्छ w w plus यो dt र यो dt क्यान्सल के आयो du by dt dou u by dou d अब सुन्नुस् सिमिलरली ay र az के हुन्छ भन्नुस् ay के हुन्छ ठ्याक्क त्यही सेम यही फर्मेटबाट भन्नुस् लास्ट को चाहिँ त्यो del v by u 20 हुन्छ u र u आयो भने ay आएपछि त्यहाँ के आउँछ माथि v आउँछ v आउँछ v त्यति त्यो चेन्ज अरु केही छ चेन्ज अरु केही चेन्ज छैन अनि के आउने भयो u टाइम्स dou v by dou x plus v टाइम्स dou v by dou y plus w टाइम्स dou v by dou z plus dou v by dou t सिमिलरली az के हुन्छ u टाइम्स plus v टाइम्स plus w टाइम्स plus v ओमेगा by यहाँसम्मको पार्ट क्लियर यस सर अब सुन्नुस् यहाँ अब सुन्नुस् यति जुन एक्सेलरेसन छ नि यो यति पार्ट यिनीहरुलाई कन्भेक्टिभ एक्सेलरेसन भन्छ के भन्छ कन्भेक्टिभ एक्सेलरेसन यति पार्टलाई के भन्छ लोकल और टेम्पोरल एक्सेलरेसन लोकल और टेम्पोरल एक्सेलरेसन कन्भेक्टिभ एक्सेलरेसन र यति पार्टलाई के भन्छ लोकल और टेम्पोरल एक्सेलरेसन ठीक छ लोकल और टेम्पोरल एक्सेलरेसन कन्भेक्टिभ एक्सेलरेसन के रहेछ हेर्नुस् त दुवैको फरक के देखिराख्नु पर्छ कन्भेक्टिभ एक्सेलरेसन हेर्नुस् है एक्सेलरेसनको मिनिङ के हो एक्सेलरेसनको मिनिङ के हो कुन बेला एक्सेलरेसन आउँछ बिकज अफ external force as variation of acceleration because of velocity variation. change in what Velocity. change in velocity अब velocity change हेर्नुस् त अब velocity change दुई तरिका कुन एउटा with respect to time र अर्को with respect to space velocity मतलब हेर्नुस् त यो कन्भेक्टिभ को मिनिङ के हो त्यसो भए हेर्नुस् त कन्भेक्टिभमा सबैमा हेर्नुस् त चेन्ज इन भेलोसिटी के को रेस्पेक्टमा भएको छ space को रेस्पेक्टमा भएको छ यहाँ सबै चेन्ज के को रेस्पेक्टमा भएको छ स्पेस भनेपछि दिस इज कन्भेक्टिभ एक्सेलरेसन बिकज अफ चेन्ज इन भेलोसिटी यदि भेलोसिटी चेन्ज विथ रेस्पेक्ट टु एक्स स्पेस भएको छ भने दैट इज कॉल्ड कन्भेक्टिभ एक्सेलरेसन विथ रेस्पेक्ट टु टाइम भएको छ भने दैट इज कॉल्ड what लोकल एक्सेलरेसन अब डिफरेंस के रहेछ लोकल एक्सेलरेसन र कन्भेक्टिभ एक्सेलरेसन के डिफरेंस रहेछ लोकलमा त्यो टाइम चेन्ज हुन्छ टाइम अनुसार लोकलमा चाहिँ टाइम अनुसार भेलोसिटी को चेन्ज हेर्ने हो भने कन्भेक्टिभमा के हेर्ने हो चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु स्पेस अनुसार दुवै केसमा चेन्ज इन भेलोसिटी हुने बित्तिकै एक्सेलरेसन कन्भेक्टिभ एक्सेलरेसन विथ रेस्पेक्ट टु स्पेस हेर्ने लोकल एक्सेलरेसन विथ रेस्पेक्ट टु लोकल और टेम्पोरल एक्सेलरेसन विथ रेस्पेक्ट टु टाइम हेर्ने यसलाई लोकल किन भनेको लोकल टेम्पोरल एक्सेलरेसन विथ रेस्पेक्ट टु टाइम लोकल किन भनेको
किन विथ रेस्पेक्ट टु टाइम भनेको अनि किन त्यसलाई लोकल भनेको त्यो विथ रेस्पेक्ट टु टाइम वाला लोकल किन भनेको नर्मली सर टाइम अनुसार चेन्ज हुन्छ एक्सेलरेसन लोकल भनेपछि के भनेको लोकेसन फिक्स छ है जस्तो हेर्नुस् त यहाँ विथ रेस्पेक्ट टु टाइम हेर्ने बेला के गर्नु भएको छ हेर्नुस् त ए भन्ने पोजिसन हेर्नु भएको हैन 12 बजे ए मा कति भेलोसिटी थियो र 12 बजेर 5 मिनेटमा वा 1 बजे कुन पोजिसनमा हेर्नु भएको त्यही लोकेसनमा हेर्नु भएको भनेपछि लोकेसन के त फिक्स कि छैन विथ रेस्पेक्ट टु टाइम हेर्ने बेला छ सर हो त्यही भएर लोकेसन फिक्स भएको भएर त्यसलाई के भनेको तपाईलाई यसले के भनेको लोकल बिकज लोकेसन इज व्हाट फिक्स जुन लोकेसनमा 12 बजे हेर्नु भएको थियो त्यही लोकेसनमा 1 बजे भेलोसिटी हेर्नु भयो दैट इज व्हाट लोकल यति पार्टले छुटे के भन्छ यति पार्टले छुटे के भन्छ यति पार्टले कन्जर्भेटिभ एक्सेलरेसन इन विच डाइरेक्सन x direction इन x डाइरेक्सन त्यसरी भन्दा हुन्छ यति पार्टले के भन्छ लोकल एक्सेलरेसन इन x डाइरेक्सन यसलाई के भन्छ ax लाई टोटल एक्सेलरेसन इन x डाइरेक्सन total acceleration is basically the sum of convective acceleration and local acceleration यो फर्मुला लेख्न जान्नु हो कि भन भोग्नु पर्छ यो फर्मुला के आउँछ लेख्न आउँछ सर सिम्पल लेख्न के पनि छैन जस्तो मैले फेरि लेखिदिरा छु ax = के भयो पहिला u को भेलोसिटी dx v को dy w को dz अब x भएकोले गर्दा के लेख्नु पर्यो du dou u भनौं न dou u भाइ के dou u यहाँ पनि dou u by dou t सकिन्छ लेख्न सकिन्छ सर सकिन्छ त्यस्तो के पनि गाह्रो छैन अनि नेट रिजल्टेन्ट कसरी निकाल्ने म्याग्निट्युड कसरी निकाल्ने एक्सेलरेसन को √ax² ay² az² म्याग्निट्युड निकाल्ने एक्सेलरेसन को त्यसो यो एउटा क्वेशन हेरौँ त अरु के छ यसमा डिस्कसन गर्नु पर्यो स्लाइडबाट हेरौँ ल यो क्वेशन यो क्वेशन हेर्दै गर्नुस् त एकचोटी म यहाँ मेरो फोन आएको छ सर क्वेश्चन ही चेक किया सर पैसा नहीं सकता family सर क्वेश्चन चेक कियो सर ल क्वेशन देखिरा छ आयो सर ल यहाँ हेर्नुस् त ल पहिला भन्नुस् त यो फर द गिवन फ्लो भेलोसिटी फिल्ड यो फ्लो भेलोसिटी फिल्ड यो कुन एप्रोच हो लाग्रेन्जियन और युलरिन एप्रोच भेलोसिटी फिल्ड कुन लाग्रेन्जियन भेलोसिटी फिल्ड दिएको छ भाइ भेलोसिटी फिल्ड UVW भेलोसिटी फिल्ड दिएको छ पोजिसन भेक्टर फिल्ड दिएको बट दैट वाज योर लाग्रेन्जियन एप्रोच यो कुन भेलोसिटी फिल्ड दिएको छ युलरियन सर दिस इज युलरिन एप्रोच भेलोसिटी फिल्ड युलरिन एप्रोच
युलरियन एप्रोच अब यो भेलोसिटी फिल्ड भएकोले गर्दा दिस इज योर v वेक्टर u कम्पोनेन्ट कति हुन्छ त्यो भन्नुस् v र w कति कति हुन्छ u कति 10xy 10xy v कति 5x square अनि w कति e square x plus j e स्क्वायर x plus z ल ठीक छ फाइन्ड द भेलोसिटी अब कति हुन्छ v वेक्टर म्याग्निट्युड कुन पोइन्टमा भनेको छ कुन पोइन्टमा निकाल्न भनेको छ अब फ्लुइड पार्टिकल एट कुन पोजिसनमा कुन पोजिसनमा तले I plus 2j plus 3k. I plus 2j plus 3k तले यो r वेक्टर कसरी रिप्रेजेन्ट गर्नुहुन्छ xi plus yj plus zk भनेपछि भन्नुस् के आउँछ xyz कोऑर्डिनेट कुन कोऑर्डिनेटमा निकाल्न भनेको छ कुन पोजिसनमा x कति 1 2 3. 1 2 3 good 1 2 3 1 2 3 v vector is equal to u square plus v square plus w square at point कुन पोइन्टमा निकाल्न भनेको छ 1 2 3 ल भन्नुस् at t is equal to कुन टाइममा 1 second मा ल भन्नुस् u कति हुन्छ u 10 into x कति 1 1 y कति 2 कति आयो 2. 20 v कति आयो v 5x square 5 into x कति 1 को स्क्वायर कति 5 w के फर्मुला t square x plus z t कति 1 को स्क्वायर x कति 1 plus z कति 3 कति आयो 4 therefore v वेक्टर कति आयो भन्नुस् अंडर रूट 20 को स्क्वायर 5 को स्क्वायर 4 को स्क्वायर कति आयो भन्नुस् 235 35 4 से 25 र 16 441 20.8 कति आयो टोटल 441 सर 21 20.8 ल कति आयो 21 ल कति आयो पनि के गर्नु चाहिँ गर्नु ल 441 यति पार्ट भयो अब नेक्स्ट पार्टमा के भनेको छ क्वेशनले Acceleration. एक्सेलेरेसन पनि निकाल्ने एक्सेलेरेसनको फर्मुला के हो भर्खर हामी डिराइभ गर्यौं के हो फर्मुला x इज इक्वल टु पहिला निकालौँ न किन हाम्रो a को निकाल्नु छ भने a को फर्मुला के हो अंडर रूट म्याग्निट्युड निकाल्नु पर्यो भने x को होल स्क्वायर प्लस y को स्क्वायर प्लस z को होल स्क्वायर मतलब पहिला ax निकाल्नु पर्यो ax को फर्मुला के हो भर्खर भन्नुस् त के निकालेको u टाइम्स dou u by dou x plus v times dou u by dou y plus w times dou u by dou z plus dou u by dt dou t ल भन्नुस् त्यसो भए u को फंक्सन के हो पहिला भन्नुस् कति निकाल्नु भएको छ 10xy 10xy ल त्यसो भए dou u by dou x कति हुन्छ त्यो भन्नुस् 10y पार्शियल डेरिभेटिभ गर्नुको मिनिङ के हो पार्शियल डेरिभेटिभ गर्नुको मतलब के हो अपार्ट फ्रम x एभ्रीथिङ विल बी कांस्टेंट फर dou u by dou x भनेपछि के हुन्छ 10y हामीले कुन पोइन्टमा निकाल्नु छ 1 2 3 भनेपछि कति हुन्छ भन्नुस् dou u by dou x 20 कति हुन्छ 10 into 2 20 ल सिमिलरली dou u by dou y कति हुन्छ 10x. 10x at 1 2 3 कति हुन्छ 10 into x को ठाउँमा कति 1 1 1. सिमिलर dou u by dou z कति हुन्छ 0 0. 0 किन 0 0 10xy के हुन्छ z को लागि 10xy के हुन्छ कांस्टेंट कांस्टेंट को डेरिभेटिभ कति 0. 0 बाकी रहे के चाहियो dou by dou dou t कति हुन्छ अब dou u by dou t t बाहेक अरु सबै कांस्टेंट t बाहेक अरु सबै कांस्टेंट भनेपछि के हुन्छ 0 0. therefore what will be the value of ax कति हुन्छ ax को भ्यालु u को भ्यालु कति निकाल्नु भयो at 1 2 3 कति निकाल्नु भएको 20 20. भनेपछि 20 into
20 into dou u by dou x कति आयो 20 कति आयो 20 आको ल 20 into 20 प्लस v कति निकाल्नु भएको छ 1 2 3 मा 5 5 into dou u by dou y कति आयो 10 प्लस w कति निकाल्नु भएको छ 4 4 into dou u by dou z कति आएको छ 0 प्लस dou u by dou t कति 0 भने अल्टिमेटली कति आयो x 450 अब युनिट दिएको छ नि युनिट मात्र लेखिदिने या सिमिलरली ay निकाल्न सकिन्छ सकिन्छ az पनि निकाल्न सकिन्छ अनि ax ay az आए पनि एक कसरी निकाल्ने त्यसको म्याग्निट्युड root under ax square plus ay square plus सो आन्सर लगभग 493 तिर आएको छ है 493 तिर ay कति आएको छ भने म यहाँ लेखिदिरहेको छु ay 200 तिर आएको छ र az कति आएको छ भने 26 तिर आएको छ ल ठिक छ त्यो मैले यहाँ भ्यालु राख्छु आफ्नो भेरिफाई गर्नु होला यो न्युमेरिकल अरु के छ यसमा सोध्नु पर्यो अगाडि बढ्दा हुन्छ अब यहाँ सुन्नुस् फेरि टाइप अफ फ्लो फिल्ड फ्लुइड फ्लो को बारेमा यो स्टेडी अनस्टेडी युनिफर्म नन युनिफर्म यो पार्टी यहाँ डिस्कसन गरौँ त्यो मजाले डिस्कसन गरौँ स्टेडी अघि टाइम अनुसार के गरेर थियौं याद गर्नुस् टाइम अनुसार के हेरेर थियौं टाइम अनुसार टाइम को भेरिएसन हेर्ने बेला के गरेर थियौं लोकेसनलाई के गरेर थियौं फिक्स्ड ओ लोकेसनलाई फिक्स गरेर थियौं लोकेसनलाई फिक्स टाइम अनुसार हेर्ने बेला र स्पेस अनुसार हेरेर थियो भने टाइमलाई के गरेर थियौं स्पेस अनुसार हेरेर थियो भने टाइमलाई के गरेर थियौं यहाँ यो पार्ट हेर्नुस् त यो फिगरमा हेर्नुस् त यो स्पेस अनुसार यो पॉइंट हेर्ने बेला टाइम के थियो मेरो स्पेस अनुसार भेरिएसन हेर्ने बेला x y z हेर्ने बेला टाइम के थियो फिक्स हो हो अनि टाइम अनुसार हेर्ने बेला स्पेस के गरेर थियौं a र a स्पेस के गरेर थियौं फिक्स हो एक्ज्याक्टली त्यही यहाँ डिल गर्नुपर्ने छ स्टेडी अनस्टेडी र उसको केसमा यदि तपाईले स्टेडी अनस्टेडी डिल गर्ने बेला के गर्नुहुन्छ स्पेसलाई के गर्नुहुन्छ फिक्स स्पेस फिक्स टाइम चेन्जेस त्यही तपाईले युनिफर्म नन युनिफर्म डिल गर्ने बेला यो केसमा के गर्नुहुन्छ तपाईले स्पेस टाइम चाहिँ फिक्स्ड स्पेस के हुन्छ यहाँ चेन्ज अब यहाँ सुन्नुस् स्टेडी अनस्टेडी लोकेसन फिक्स और स्पेस फिक्स्ड अब हेर्नुस् स्टडी गर्ने 3 टाइममा स्टडी गरे है यो एउटा पाइप हो पाइप भित्र मेरो फ्लो भइरहेछ एक्चुअली स्टडी 12 बजे 1 बजे 2 बजे 3 टाइम स्टडी गरे अब्जर्भर तीन जना छन् ए अब्जर्भर बी अब्जर्भर र सी अब्जर्भर 12 बजे ए अब्जर्भरले कति रिडिङ दियो त्यहाँको भेलोसिटी 3 बी को कति भेलोसिटी 4 सी को 5 1 बजे फेरि 1 बजे को कहानी हेरौं ए ले कति भेलोसिटी दियो सेम 3 सेम 2 बजे सेम मतलब एउटै पोजिसन ए मा हेर्ने हो भने वाट स्थिति के रहेछ एउटै पोजिसन ए डिफरेंट टाइममा भेलोसिटी सेम छ कि फरक छ सेम छ एउटै पोजिसन ए मा 12 बजे पनि भेलोसिटी 3 1 बजे पनि भेलोसिटी 3 2 बजे पनि भेलोसिटी 3 भनेपछि स्पेस फिक्स्ड टाइम चेन्ज हुँदा पनि भेलोसिटी चेन्ज भएको छैन भने दैट इज कॉल्ड व्हाट स्टेडी यदि चेन्ज भएको भए भेलोसिटी के हुन्थ्यो द केस विल बी व्हाट अनस्टेडी जस्तो 12 बजे 1 को भेलोसिटी 3 1 बजे भेलोसिटी 3.5 र 2 बजे 1 को भेलोसिटी 4 भएको भए के हुन्थ्यो त्यो फ्लो स्टेडी के अनस्टेडी अहिले के भयो स्टेडी को हुनलाई के हुनु पर्यो भेलोसिटी सेम हुनु पर्ने डिफरेंट टाइम में भेलोसिटी के हुनु पर्ने हो
सेम सेम हुनु पर्यो डिफरेन्ट टाइममा भेलोसिटी सेम हुनु पर्यो लोकेसन के सेम लोकेसन सेम टाइम चाहिँ डिफरेन्ट मतलब डेरिभेटिभ फर्ममा लेख्नु पर्यो भने के लेख्न सकिन्छ यसलाई du/dt सपोज यो u कम्पोनेन्ट अफ द भेलोसिटी 3 4 u कम्पोनेन्ट यसलाई du/dt लेखिन्छ कि dou/dt लेखिन्छ भन्नुस् त भेरिएसन देखाउनु पर्यो भने du/dt कि dou/dt टोटल को फर्ममा लेख्नुहुन्छ कि पार्शियल को फर्ममा लेख्नुहुन्छ टोटल लेखिन्छ कहाँ टोटल लेखिन्छ भाइ खाली विथ रेस्पेक्ट हामी खाली पार्शियल भन्नुको मतलब के हो विथ रेस्पेक्ट टु टाइम ओन्ली विथ रेस्पेक्ट टु टाइम ओन्ली मात्र हेरेर छौं पार्शियलको मिनिङ त्यही हैन त्यो एउटा विथ रेस्पेक्ट टु टाइम मात्र हेरेर छौं विथ रेस्पेक्ट टु टाइम स्पेस हाम्रो यहाँ चेन्ज गर्न पाएको छ स्टेडी अन स्टेडी हेर्ने बेला स्पेससँग केही सरोकार छ छैन छैन तर त्यो यु कम्पोनेन्ट त मेरो स्पेस अनुसार पनि त चेन्ज भइरा हुन्छ नि हुन्छ यहाँ त स्पेस अनुसार यु कम्पोनेन्ट चेन्ज भएको छ सर मतलब हामीले स्टेडी अन स्टेडी हेर्ने बेला पार्शियलसँग मात्र डिल गर्छौं विथ रेस्पेक्ट टु टाइम र विथ रेस्पेक्ट टु टाइम त्यो लोकेसनमा मेरो भेलोसिटी के हुन्छ अनि dou/dt गर्ने बेला स्पेसलाई के गर्नुहुन्छ तपाईले फिक्स x y z लाई के मान्नुहुन्छ तपाईले पार्शियल डेरिभेटिभ गर्ने बेला अपार्ट फ्रम द t अरुलाई के मान्नुहुन्छ कन्स्ट्यान्ट मान्नुहुन्छ कि मान्नुहुन्छ कन्स्ट्यान्ट मान्नुको मतलब स्पेस के हो फिक्स्ड मतलब स्पेस फिक्समा dou/dt त्यो स्पेसमा डिफरेन्ट टाइममा मेरो भेलोसिटी कति यदि स्टेडी हो भने भेलोसिटी सेम भने dou/dt को भ्यालु के आउँछ 0 स्टेडी हो भने एक्ज्याक्टली 0 किन मेरो यु कम्पोनेन्ट र भेलोसिटी टाइम अनुसार त्यो पोइन्टमा चेन्ज हुन्छ हुँदैन भनेपछि स्टेडी केसमा 0 आउँछ सिमिलरली dou/dt पनि के हुन्छ 0 dou/dt पनि के हुन्छ 0 कुन केसमा स्टेडी फ्लोमा स्टेडी फ्लोमा विथ रेस्पेक्ट टु टाइम हेर्ने स्टेडी फ्लोमा विथ रेस्पेक्ट टु टाइम पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु टाइम किन हामीले एउटा सेक्सनलाई फिक्स गरेका छौं सेक्सनलाई फिक्स गरेपछि अब त्यो चेन्ज खाली के को रेस्पेक्टमा मात्रै हुन्छ विथ रेस्पेक्ट टु टाइम ओन्ली विथ रेस्पेक्ट टु टाइम ओन्ली एउटा मात्र भेरिएबलको रेस्पेक्टमा हेरेका छौं दैट इज टोटल डेरिभेटिभ अफ पार्शियल डेरिभेटिभ पार्शियल किन स्पेसलाई फिक्स गरेका छौं किनभने हामी पार्शियल डेरिभेटिभलाई अरुलाई के गर्छौं स्पेसलाई के गर्छौं कन्स्ट्यान्ट मान्दैन त्यही कन्स्ट्यान्ट मान्नुको मतलब फिक्स गर्दिएको स्पेसलाई फिक्स गर्दिएको अब भन्नुस् युनिफर्म नन युनिफर्ममा के हुन्छ कहानी स्टेडी को लागि त भइसक्यो स्टेडी को लागि भइसक्यो अहिले उसमा म आउँछु फेरि यो भेलोसिटी प्रोफाइलमा आउँछु अहिले फेरि स्टेडी फ्लोमा के हुन्छ dou/dt dou/dt dw/dt के हुन्छ सबै पार्शियल डेरिभेटिभ के हुन्छ 0 हुन्छ सिमिलरली स्टेडी फ्लो भयो भने तपाईको डेन्सिटी पनि टाइम अनुसार चेन्ज हुँदैन प्रेसर पनि टाइम अनुसार चेन्ज हुँदैन टेम्परेचर पनि टाइम अनुसार चेन्ज हुँदैन के एउटै फ्लोमा डिफरेन्ट सेक्सनको हो कि एउटै सेक्सनमा डिफरेन्ट टाइममा हो चेन्ज नहुने एउटै सेक्सनमा डिफरेन्ट टाइममा चेन्ज नहुने हो कि एउटै टाइममा डिफरेन्ट सेक्सनमा चेन्ज नहुने हो स्टेडी अन स्टेडी स्टेडी भनेको एउटै टाइममा एउटै सेक्सनमा सर एउटै सेक्सनमा डिफरेन्ट टाइम दैट इज स्टेडी अर अन स्टेडी अब युनिफर्म र नन युनिफर्मको पार्ट हेरौँ है त्यसो भए भन्नुस् यसमा लोकल एक्सेलरेसन के हुने हो त्यसो भए dou/dt dv/dt dw/dt सबै 0 आयो भने लोकल एक्सेलरेसन के हुन्छ 0 मतलब our total acceleration is simply what कुन एक्सेलरेसन मात्रै हुन्छ कन्भेक्टिभ एक्सेलरेसन मात्रै हुन्छ कन्भेक्टिभ एक्सेलरेसन अब युनिफर्म नन युनिफर्म फ्लोमा हेर्नु युनिफर्म नन युनिफर्म फ्लोमा के गर्छौं टाइम के गर्दिन्छौं अब फिक्स गरिदिन्छ टाइम फिक्स गरिदिन्छ टाइम फिक्स गरेपछि अब के हुन्छ पार्शियल डेरिभेटिभ dou/x हेर्छौं dou/y dou/z सिमिलरली dou/x dou/y dou/z यो पार्शियल डेरिभेटिभ गरेको मिनिङ बुझ्नुभयो कि भएन किन हामीले अब टाइमलाई के गरिसक्यौं फिक्स एउटै टाइममा डिफरेन्ट सेक्सनमा भेलोसिटी कति छ डिफरेन्ट अब भन्नुस् 12 बजे 1 बजे 2 बजे 12 बजे हेर्नुस् त एउटै टाइम 12 बजे ए बी र सी ले कति रिडिङ देखायो 1 बजे 4 4 4 2 बजे 5 5 5 अब भन्नुस् युनिफर्म नन युनिफर्म स्टडी गरेर हामी केलाई फिक्स गर्छौं त्यो स्पेसलाई युनिफर्म नन युनिफर्म स्टेप टाइम कुलाई फिक्स गर्छौं युनिफर्म नन युनिफर्म स्टडी गर्ने बेला टाइमलाई फिक्स गर्छ
ल मलाई यहाँ टाइमलाई फिक्स गरेँ 12 बजे फिक्स गरेँ। अब 12 बजे हेर्दा डिफ्रेन्ट पोजिसनमा हेर्नुहोस् ए बी यो तीनटा सेक्सनमा तीनटामा भेलोसिटी सेम कि फरक? सेम छ सेम। तीनटामा भेलोसिटी सेम, द्याट इज युनिफर्म एउटा टाइममा। सिमिलरली 1 बजे टाइम फेरि फिक्स गरेँ 1 बजे फिक्स गरेँ, के हुन्छ फ्लो? युनिफर्म कि नन युनिफर्म? एउटै टाइममा डिफ्रेन्ट सेक्सनमा भेलोसिटी सेम छ कि फरक? सेम छ सेम सेम छ भनेपछि 4 युनिफर्म। यो केस युनिफर्म युनिफर्म। यदि यो 3 नभएर यहाँ 4 भएको भए के हुन्थ्यो? युनिफर्म कि नन युनिफर्म? नन युनिफर्म नन युनिफर्म हुन्थ्यो, नन युनिफर्म हुन्थ्यो, नन। अब यो स्टेडी हो कि अनस्टेडी फ्लो? युनिफर्म त युनिफर्म हो भनिसक्नु तपाईँले, किन एउटै टाइममा हरेकको भेलोसिटी सेम। वाट एबाउट स्टेडी अर अनस्टेडी के हो? अनस्टेडी हो। अनेस्ट एक्ज्याक्टली अनस्टेडी फ्लो। किन अनस्टेडी फ्लो? टाइम अनुसार भेलोसिटी चेन्ज भएको छ। एउटै सेक्सनको टाइम अनुसार एउटै सेक्सन ए भन्ने सेक्सनको हेर्नुहोस् त 12 बजे कति भेलोसिटी रहेछ ए भन्ने सेक्सनको? 3 रहेछ 1 बजे त्यही ए भन्ने सेक्सनको भेलोसिटी कति रहेछ? 4 4। 2 बजे कति रहेछ? 5 5 भनेपछि यो कुन अनस्टेडी कि स्टेडी? अनेस्ट अनस्टेडी। अर्को भनेपछि युनिफर्म कि नन युनिफर्म यो फ्लो? युनिफर्म युनिफर्म को यो इक्जाम्पल हो युनिफर्म अनस्टेडी फ्लो। युनिफर्म अनस्टेडी फ्लोको इक्जाम्पल अघिको यो केस, यो जुन अघि डिस्कसन गरौँ। ल यो तपाईँको स्टेडी कि अनस्टेडी हो? स्टेडी हो। ल यो स्टेडी हो। नेक्स्ट युनिफर्म कि नन युनिफर्म? नन युनिफर्म किन नन युनिफर्म? किनकि हरेक टाइम बजेको भेलोसिटी चेन्ज छ किन एउटै पार्टिकुलर टाइम 12 बजे डिफ्रेन्ट सेक्सनमा भेलोसिटी के छ? फरक छ फरक छ भनेपछि द्याट इज नन युनिफर्म। नन युनिफर्म। होप स्टेडी अनस्टेडी युनिफर्म नन युनिफर्मको पार्ट क्लियर भयो? भयो। जसरी हाम्रो स्टेडीमा के थियो? स्टेडी हुनलाई डो यु बाई डो टी डो वी बाई डो टी डो डब्लु बाई डो टी सबै के हुन्थ्यो स्टेडी हुनलाई? स्टेडी। अब भन्नुहोस् युनिफर्म नन युनिफर्म। युनिफर्म हुनलाई के हुनु पर्यो? के 0 हुनु पर्यो? डोल यु बाई डोल एक्स जिरो हुन्छ। एक्ज्याक्टली डो यु बाई डो एक्स इज इक्वल टु 0 यहाँ लेखिदिएको छ। किन टाइम वेस्ट गर्नुहोस् त्यसमा हेरौँ। डो यु बाई डो एक्स डो यु बाई डो वाई डो यु बाई डो जेड 0 डो बी बाई डो एक्स डो बी बाई डो वाई सबै 0 भनेपछि अब भन्नुहोस् यहाँ कन्भेक्टिभ एक्सेलरेसन कति हुन्छ यदि युनिफर्म फ्लो हो भने? एक्ज्याक्टली। अब टोटल एक्सेलरेसन इज सिम्पली बिकज अफ व्हाट? लोकल एक्सप्रेसन लोकल एक्सेलरेसन। मैले भेलोसिटी फिल्डहरु दिन्छु अनि त्यहाँबाट हामीले डिस्कसन गरौँ फ्लो मेरो के हो। ठीक छ? ल यही गरेकै एक्जाम्पलबाट हेरौँ न पहिला। यो भेलोसिटी फिल्ड के हो? युनिफर्म हो कि हैन? यस इज इट युनिफर्म? यस युनिफर्म हुनलाई के हुनु पर्यो? डो यु बाई डो एक्स डो यु बाई डो वाई डो यु बाई डो जेड 0 सबै 0 हुनु पर्यो। यहाँ हेर्नुहोस् त 10xy छ भाइ 10xy यक्स अनुसार त भेलोसिटी यु चेन्ज भएको छ कि छैन? छ यक्स अनुसार चेन्ज भएको छ। स्पेस अनुसार भेलोसिटी चेन्ज हुने बित्तिकै के भइगयो? मतलब तपाईको भेलोसिटी प्रोफाइलमा एक्स वाई जेड आउने बित्तिकै के बुझ्ने हो? दैट इज नन युनिफर्म एक्ज्याक्टली नन युनिफर्म। तपाईको भेलोसिटी जुन भेलोसिटी फिल्ड दिएको हुन्छ त्यसमा टी आउने बित्तिकै के हो? त्यो टाइम अनुसार चेन्ज भइराछ। भन्नुको मतलब के हो? स्टेडी कि अनस्टेडी? अनस्टेडी अनस्टेडी। अब हेर्नुस् त यहाँ एक्स वाई जेड पनि एक्स वाई पनि छ टाइम पनि छ। यो फ्लो के हो? टाइम भएकोले गर्दा अनस्टेडी, एक्स वाई जेड भएकोले गर्दा के? नन युनिफर्म। भनेपछि यो के को एक्जाम्पल हो? त्यो फ्लो फिल्ड अनेस्टेडी एन्ड नन अनस्टेडी नन युनिफर्म। यो एक्जाम्पल भन्नुस् के हो? एक्स वाई जेड आएको छ नन युनिफर्म। टाइम आएको छ अनस्टेडी। यो पनि के हो एक्जाम्पल? अनस्टेडी नन युनिफर्म। यो के को एक्जाम्पल हो? स्पेस आएको छ एक्स वाई जेड आएको छ
नन युनिफर्म टाइम आको छ छैन छैन देयरफोर स्टडी स्टिडी यो एक्जाम्पल XYZ आको छ टाइम आको छ अन स्टिडी नन युनिफर्म यो एक्जाम्पल XYZ आको छ छैन छैन भनेपछि दिस इज युनिफर्म टाइम आको छ भनेपछि अन स्टिडी अब छुट्याउन सकिन्छ यस सर सकिन्छ है कन्क्लुड गरौँ स्टिडी अन स्टिडी के गर्ने बुझ्ने भाषामा भन्दैछु स्टिडी अन स्टिडी के हो इङ्ग्लिसमा भन्नु पर्दैन नेपालीमा भन्ने हुन्छ के हो एउटा पार्टिकुलर सेक्सनमा ओभर डिफरेन्ट इन्स्टेन्ट अफ टाइम यदि भेलोसिटी मेरो चेन्ज भएको छैन त्यही पोजिसनमा ओभर द पिरियड अफ टाइम यदि मेरो भेलोसिटी चेन्ज भएको छैन भने द्याट इज स्टिडी त्यही पोजिसनमा यदि भेलोसिटी चेन्ज भएको छ भने द्याट इज अनस्टिडी युनिफर्ममा के गर्ने हो पोजिसन फिक्स कि टाइम फिक्स युनिफर्म र नन युनिफर्ममा एउटा पार्टिकुलर टाइममा डिफरेन्ट पोजिसनमा यदि भेलोसिटी सेम छ भने द्याट इज युनिफर्म फ्लो डिफरेन्ट पोजिसनमा भेलोसिटी फरक छ भने नन युनिफर्म यो पार्ट क्लियर छ अब यस सर ल कम्प्रेसिबल र इनकम्प्रेसिबल त्यो थाहा छ के हो कम्प्रेसिबल इनकम्प्रेसिबल डेन्सिटी कन्स्ट्यान्ट छ भने के हुन्छ डेन्सिटी कन्स्ट्यान्ट छ भने के हुन्छ डेन्सिटी कन्स्ट्यान्ट छ भने इनकम्प्रेसिबल यदि डेन्सिटी चेन्ज भएको छ भने द्याट इज कम्प्रेसिबल हामी फ्लुइड मेकानिक्समा केसँग डिल गर्छौं इनकम्प्रेसिबल यो म्याथ नम्बर के हो म लास्ट च्याप्टर पढाउने बेला डाइमेन्सनल एनालाइसिस पढाउने बेला भनिदिन्छु द्याट इज v/c फर्मुला म्याथ नम्बर त्यो हामी फ्लुइड मेकानिक्समा म्याथ नम्बर लेस देन 0.3 सँग डिल गर्छौं किनभने वी विल बी डिलिङ विथ इनकम्प्रेसिबल फ्लो डेन्सिटी कन्स्ट्यान्ट इनकम्प्रेसिबल फ्लो अब के हुन्छ डो रो बाइ डो एक्स कति हुन्छ भ्यालु डो रो बाइ डो टी के हुन्छ भ्यालु कति हुन्छ इनकम्प्रेसिबल हो भने यदि इनकम्प्रेसिबल हो भने अलोङ द फ्लो डाइरेक्सन डेन्सिटी चेन्ज हुन्छ हुँदैन जेरो विथ रेस्पेक्ट टु टाइम डेन्सिटी चेन्ज हुन्छ एउटै पोजिसनमा हुँदैन भनेपछि अल्सो जेरो भनेपछि एभ्री पार्ट इनकम्प्रेसिबल हुने बित्तिकै डो रो बाइ डो टी डो रो बाइ डो एक्स सबै के हुन्छ फेरि नभन्नुस् वाइ सर वाइ आयो भने के हुन्छ त्यो पनि जेरो जेड आयो पनि के हुन्छ द्याट इज अल्सो जेरो एक्स वाइ जेड सबैमा हुन्छ ल्यामिनार र टर्बुलेन्ट फ्लो यसको डिल हामी च्याप्टर 8 बाट त्यो सुरु हुन्छ है च्याप्टर 8 9 10 मजाले आउँछ है ल्यामिनार टर्बुलेन्ट अब यसको अझ बढी डिटेल हाइड्रोलिक्समा पढाउँला पाइप फ्लोमा अझ बढी डिटेल तर ल्यामिनार र टर्बुलेन्ट भनेपछि सिम्पली के बुझौँ भने बेस्ड अन रेनॉल्ड्स नम्बरको क्राइटेरिया हामीले डिसाइड गर्छौं मेरो फ्लो ल्यामिनार हो कि रेनॉल्ड्स नम्बर भनेर रेनॉल्ड्स नम्बर के हो अहिलेको लागि नयाँ टर्म हो पछि तपाई एकदमै युज टु हुन्छ रेनॉल्ड्स नम्बर भनेर के हो रेनॉल्ड्स नम्बर भनेर ल्यामिनार फ्लोमा के हुन्छ तपाईँ हेर्नुस् त फिगरबाटै क्लियर छ फ्लो कस्तो भएको छ लेयर माथि लेयर एउटा लेयर माथि अर्को लेयर लेयर माथि लेयर इन्टरमिक्सिङ भएको छैन तर टर्बुलेन्टमा हेर्नुस् त के भएको छ जिगज्याग फ्लो म्याटर अर मिक्सिङ भएको छ टर्बुलेन्ट फ्लोमा मिक्सिङ हुन्छ भनेपछि मिक्सिङ कुन बेला हुन्छ जब फ्लो भेलोसिटी के हुन्छ यसो जिगज्याग फ्लो कुन बेला हुन्छ हाई भेलोसिटी भएको केसमा कि लो भेलोसिटी भएको केसमा हाई भनेपछि टर्बुलेन्ट फ्लो यदि तपाईको पानीको भेलोसिटी हाई छ भने त्यहाँ टर्बुलेन्ट फ्लो आउँछ पानीको भेलोसिटी कम छ भने त्यहाँ कुन फ्लो आउँछ ल्यामिनार फ्लो र अर्को कुरो कुनमा भिस्कोसिटी बढी होला यो माथिकोमा बढी भिस्कोसिटी कि तलकोमा बढी भिस्कोसिटी होला यदि भेलोसिटी सेम छ भने कुन बढी भिस्कस फ्लो भेलोसिटी सेम हैन कि अब भिस्कस बढी भिस्कस भयो भने फ्लो के हुन्छ तपाईको लेयरमा कसरी कुन केसमा त फ्लो हुन्छ बढी भिस्कस भएको केसमा लेयरमा फ्लो हुन्छ कि कम भिस्कस भएको केसमा बढी लेयरमा फ्लो हुन्छ भिस्कसले के गर्छ पानीको भेलोसिटी के गर्न खोज्छ भिस्कोसिटीले रोक्न खोज्छ अनि रोक्न खोज्यो भने कम भेलोसिटी छ भने फ्लो के हुन खोज्छ ल्यामिनार कि टर्बुलेन्ट एक्ज्याक्टली भनेपछि तपाईको भिस्कोसिटी हाई छ भने ल्यामिनार के हुन्छ फ्लो के हुन खोज्छ ल्यामिनार हुन खोज्छ रेनॉल्ड्स नम्बरको फर्मुला यो है रो v d/μ
म्यू भनेपछि भिस्कोसिटी, भिस्कोसिटी हाई छ भने रेनॉल्ड्स नम्बर कम, रेनॉल्ड्स नम्बर कम छ भने फ्लो के हुन्छ ल्यामिनार। बुझ्नुभयो भएन? भेलोसिटी कम छ भने के हुन्छ रेनॉल्ड्स नम्बर पनि के हुन्छ कम, फ्लो के हुन्छ ल्यामिनार। भनेपछि के हुन्छ सिम्पली के बुझ्नु, रेनॉल्ड्स नम्बर किन v सँग डाइरेक्टली प्रोपोर्सनल छ र भिस्कोसिटी सँग किन इन्भर्सली प्रोपोर्सनल छ भन्नुस् त? किन ल्यामिनार हुन फ्लोको भेलोसिटी कम, अब भेलोसिटी कम हुनलाई रेनॉल्ड्स नम्बर पनि के हुनु पर्यो कम, त्यही भएर रेनॉल्ड्स नम्बर इज डाइरेक्टली प्रोपोर्सनल टु v। इन्भर्सली प्रोपोर्सनल टु भिस्कोसिटी किन भएको? किन भिस्कोसिटी बढी छ भने फ्लो भेलोसिटी के हुन्छ तपाईको कम हुन्छ, रेनॉल्ड्स नम्बर कम हुन्छ, रेनॉल्ड्स नम्बर कम भनेपछि ल्यामिनार। अनि यो पार्ट डिस्कस गराउँला पछि ल्यामिनार र टर्बुलेन्ट। भनेपछि अहिले सिम्पली के बुझौँ, ल्यामिनार फ्लो भन्ने बित्तिकै के भयो लेयर लेयरमा फ्लो हुने हो, नो इन्टरमिक्सिङ, मोमेन्टम एक्सचेन्ज भएको छैन। टर्बुलेन्ट फ्लो भएपछि के हुन्छ फ्लो भेलोसिटी हाई हुन्छ, इरेटिक म्यानर और र्यान्डम म्यानरमा फ्लो हुन्छ, मोमेन्टम एक्सचेन्ज भइरहेको हुन्छ। अहिलेलाई त्यति। रोटेसनल इरोटेसनल के फरक देखिरहेको छ फिगर हेर्नुस् त, सुरुमा फेस यस्तो छ पार्टिकलको, एकछिन पछाडि अगाडि प्रोसिड भएपछि हेर्नुस् त यो पार्टिकल के गरिरहेछ, के गरेछ पार्टिकल ओरिएन्टेसन हेर्नुस् त, पार्टिकलको ओरिएन्टेसन के भएको छ आफै रोटेट नि भयो, रोटेट भइछ भने पार्टिकल कुन डिरेक्सनमा रोटेट गरेछ यो फिगर अनुसार भन्नुस् त? क्लकवाइज डाइरेक्सनमा हो भनेपछि यहाँ तपाईँ के देखिरहेछ ट्रान्सलेसन एज वेल एज पार्टिकल ट्रान्सलेट पनि गरेको छ प्लस रोटेट पनि गरेको छ। रोटेट यो केसमा के छ ट्रान्सलेसन मात्र छ, यहाँ ट्रान्सलेसन मात्रै छ, ट्रान्सलेसन मात्रै छ, नो रोटेसन भने दैट इज इरोटेशनल फ्लो। इरोटेशनल मीन्स द पार्टिकल डज नट रोटेट, रोटेशनल भनेपछि के हो द पार्टिकल विल रोटेट अबाउट इट्स सेन्टर। ओन्ली ट्रान्सलेसन, ओन्ली ट्रान्सलेसन। अब तपाईको इरोटेशनल र रोटेशनलको एउटा मैले टपिक भनिदिरहेको छु यहाँ, इरोटेशनल र उसको लागि चाहिँ कहाँ इरोटेशनल फ्लो देखिन्छ है भनेर। यदि फ्लो भिस्कस हो भने तपाईको फ्लो रोटेशनल हुन्छ भनेर किन हुन्छ भने त्यो पार्ट मैले डिस्कसन गरिदिरहेको छु, पछि म बाउन्ड्री लेयर पढाउने बेला त्यो कुरा सोध्छु है। यहाँ फ्लो यो जोनमा तपाईको इरोटेशनल हुन्छ कि रोटेशनल हुन्छ अनि तपाईले यहीसँग लिङ्क गरेर आन्सर भन्नुपर्ने हुन्छ है, यहीसँग लिङ्क गरेर आन्सर भन्नुपर्छ। किन फ्लो रोटेशनल हुन्छ त्यो पनि पार्ट यहाँ बुझिहाल्नुहुन्छ, फिगरबाट क्लियर छ, केही पनि छैन। त्यसैमा ड्रा गरिदिन्छु ल, यहाँ सुन्नुहोस् त, त्यो भेलोसिटी प्रोफाइल चाहिँ तपाईलाई थाहा छ नि ड्रा गर्न त आउँछ है। माथिको पनि भेलोसिटी के भइरहेको हुन्छ बढिरहन्छ हो। मैले तीनटा पार्टिकल लिए, दिस इज पार्टिकल 2, दिस इज पार्टिकल 1, दिस इज पार्टिकल 3 र पार्टिकल 1। यसको भेलोसिटी 3 को भेलोसिटी 3 मिटर पर सेकेन्ड, सपोज 2 को भेलोसिटी 2 मिटर पर सेकेन्ड, यसको भेलोसिटी 1 मिटर पर सेकेन्ड हो। भेलोसिटी ग्रेडियन्ट यहाँ छ, भेलोसिटी ग्रेडियन्ट छ, भेलोसिटी ग्रेडियन्ट छ। यो फ्लो के हो भिस्कस कि नन भिस्कस? इनभिसिड फ्लो। दिस इज भिस्कस और भिस्कस फ्लो। यहाँ भिस्कोसिटी इफेक्ट आउँछ, यहाँ रिलेटिभ मोसन छ, भिस्कोसिटी इफेक्ट आउँछ, रिलेटिभ मोसन छ। अब भन्नुस् मैले 2 को फ्री बडी डायग्राम बनाए भन्नुस्, 3 ले 2 लाई के गर्छ, कुन डिरेक्सनमा फोर्स लाउँछ, राइट कि लेफ्ट? लेफ्ट राइट कि लेफ्ट फेरि सोधेँ मैले, आफूतिर लैजान्छ, आफूतिर लैजान पर्छ नि 3 ले भनेपछि 2 मा फोर्स कता लाग्छ राइटतिर। किन 3 को भेलोसिटी बढी छ नि त 3 मिटर पर सेकेन्ड, 2 को भेलोसिटी 2 मिटर पर सेकेन्ड, यो पछाडी हुन्छ 2, 3 अगाडि हुन्छ भनेपछि 3 ले के गर्छ 2 लाई आफूसँग तान्न खोज्छ भनेपछि राइटतिर फोर्स लाग्यो। वाट अबाउट 1, 1 ले के गर्छ 2 लाई, उले पनि आफूतिर तान्न खोज्छ, आफूतिर तान्न खोज्दा के हुन्छ 2 अगाडि छ 1 पछाडी छ भने कतातिर फोर्स लाग्छ 2 मा? 2 को फ्री बडी डायग्राम बनाइरा छौं भने अगाडि कि पछाडी? पछाडी लाग्छ, पछाडी लाग्छ। अब हेर्नुस् त एउटा फोर्स माथि यसरी लाग्यो, एउटा फोर्स यता लाग्यो, पार्टिकल के गर्छ 2 पार्टिकल रोटेट गर्छ, रोटेट भनेपछि द फ्लो विल बी रोटेशनल, द फ्लो विल बी रोटेशनल। भनेपछि यदि तपाईको भेलोसिटी ग्रेडियन्ट आको छ भने भेलोसिटी ग्रेडियन्ट भनेपछि दैट इज भिस्कस फ्लो, भिस्कस फ्लो। यदि भिस्कस फ्लो छ भने के हुन्छ तपाईको पार्टिकल रोटेट, द फ्लो रोटेट। इज भिस्कस द पार्टिकल विल rotate, if the flow is viscous the particle will rotate or the rotational flow will exist or the rotational flow will exist। यो बाउन्ड्री लेयर के हो, यसको डिटेल यो किन यस्तो बनेको छ यो पार्ट पछि च्याप्टर 8 मा पढाउँला। बाउन्ड्री लेयर थ्योरी भनेर एउटा च्याप्टर हो, यसको यहाँ बाउन्ड्री लेयर को भित्र के छ, यहाँ रिलेटिभ भेलोसिटी छ कि छैन? रिलेटिभ भेलोसिटी छ, यसको बाहिर के छ रिलेटिभ भेलोसिटी
नो रिलेटिभ भेलोसिटी छैन। भनेपछि भन्नुहोस् त बाउन्ड्री लेयरको भित्र यहाँ के हुन्छ रिलेटिभ भेलोसिटी छ भने फ्लो कस्तो हुन्छ विस्कस फ्लो हुन्छ रोटेशनल विस्कस फ्लो भनेपछि के हुन्छ रोटेशनल बाउन्ड्री लेयर भन्दा बाहिर के हुन्छ फ्लो रिलेटिभ भेलोसिटी छैन भने ट्रान्जिशनल फ्लो मात्र Linear. ट्रान्सलेसन भनेपछि इरोटेट द फ्लो इज इरोटेशनल बाउन्ड्री लेयरको बाहिर मैले अब सोच्छु बाउन्ड्री लेयर पढाउने बेला बाउन्ड्री लेयरको भित्र कस्तो हुन्छ फ्लो रोटेशनल वाइ किनभने त्यहाँ भेलोसिटी ग्रेडियन्ट छ बाउन्ड्री लेयरको बाहिर फ्लो कस्तो हुन्छ इरोटेशनल किन त्यहाँ भेलोसिटी ग्रेडियन्ट छैन। म सोच्छु है तपाईँलाई पछि अब 1 डिमेन्सनल 2 डिमेन्सनल 3 डिमेन्सनल भन्नुको मिनिङ के भयो 1 डिमेन्सनल भनेपछि एक्ससँग मात्रै सरोकार वा वाइसँग वा जेडसँग कुनै एउटासँग मात्रै 2 डिमेन्सनल भनेपछि आइदर एक्स वाइ आइदर वाइ जेड और एक्स जेड 3 डिमेन्सनल भनेपछि एक्स वाइ जेड तिनटै आइदर एक्स और वाइ और जेड 1 डिमेन्सनलमा यसमा एक्स वाइ और वाइ जेड और एक्स जेड यति बाटो 1 डिमेन्सनल 2 डिमेन्सनल 3 डिमेन्सनल के भन्नुपर्छ यसमा तर छ धेरै कुरा भन्नुपर्ने छ यहाँ धेरै होइन एमएससी को इन्ट्रान्सहरुमा यस्तो सोध्यो भने धेरैले मिस्टेक गरेर आउँछन् है एक्जाम्पल भनेपछि यो कुन डिमेन्सनल फ्लो हो भन्नुस् त भेलोसिटी भेक्टर इज इक्वल टु 3x जे छ ल यो 1 डिमेन्सनल कि 2 डिमेन्सनल हो 2 डिमेन्सनल 2 डिमेन्सनल किन 2 डिमेन्सनल हो यहाँ x मात्र देखिरहेछ Y जेड one यो कुन dimensional होला 1 डिमेन्सनल कि 2 डिमेन्सनल 3x जे सर 2 डिमेन्सनल हो सर 2 डिमेन्सनल 2 डिमेन्सनल किन 2 डिमेन्सनल हो द आन्सर इज 2 डिमेन्सनल एक्ज्याक्टली करेक्ट किन र यो यस्तो भएको भए यो कुन डिमेन्सनल हुन्थ्यो यो 1 डिमेन्सनल यो 1 डिमेन्सनल यो 2 डिमेन्सनल किन यहाँ जे भयो त्यो y को कम्पोनेन्ट यहाँ हेर्नुस् यहाँ हेर्नुस् यसलाई हेर्नुस् त यो 3x जे भन्नुको मतलब के दिएको स्मल b दिएको अनि स्मल b को मिनिङ के हो कुन कुन को एक्सिस आयो स्क्वायर एक्स यसमा हेर्नुस् त यो i कम्पोनेन्ट दिएको छ i कम्पोनेन्टमा पनि u हो कि v हो यु इज इक्वल टु 3x अनि u भनेपछि के हो अब भन्नुस् कतिवटा डाइमेन्सन मात्रै आयो एउटा डाइमेन्सन मात्रै आयो एउटा एउटा डाइमेन्सन मात्रै आयो देयरफोर इट इज 1D अब नो 1D र 2D को फरक यो कुन डाइमेन्सन हो यस सर 1 डिमेन्सन यो कुन डाइमेन्सन एक्स र वाइ छ दुवै यतिकै देखिरहेछ भने यो 2 डाइमेन्सन भइसक्यो जेड आउने कुरा भने किन जेड आउनलाई तपाईको यहाँ के हुनुपर्छ के भेक्टर हुनुपर्छ के भेक्टर त छैन यो कुन हो आई जे तीनटै आइसक्यो भनेपछि दैट इज 3D डिमेन्सनल यो भइसक्यो यो कुन डिमेन्सन हो एक्स आइसक्यो वाइ आइसक्यो के भेक्टर छ छैन यता कतै जेड छ छैन भनेपछि दुईटै हेर्ने हो के भेक्टर पनि हेर्ने हो र जेड कम्पोनेन्ट पनि हेर्ने हो दुईटै छ छैन भनेपछि यो फ्लो कुन डिमेन्सन हो 2 डाइमेन्सनल यो कुन डिमेन्सन आई जे के अब आई जे के तीनटै आउने बित्तिकै obviously के भइसक्यो 3 डाइमेन्सनल आई जे के आउने बित्तिकै 3 डाइमेन्सनल यतिकै भइसक्यो यो आई र जे आयो भनेपछि 2 डिमेन्सनल भइसक्यो अब जेड हेर्ने जेड छ अब जेड हेर्ने जेड के छैन जेड छ कि छैन कहीं छ जेड छ भनेपछि दिस इज कुन डिमेन्सनल 3D गुड यसमा हेर्नुस् त यसमा आई आयो भनेपछि यु कम्पोनेन्ट आइसक्यो वाइ छ भी कम्पोनेन्ट आइसक्यो अब जेड को लागि के कम्पोनेन्ट छ छैन जेड छ छैन अब यो कुन डिमेन्सनल 2 डाइमेन्सनल मात्रै भयो इज इट क्लियर यो पार्ट यस सर हेर्नुस् न अब u इज इक्वल टु 3y हो u इज इक्वल टु 3y u भनेपछि के हो dx by dt इज इक्वल टु 3y x पनि आयो y पनि आयो 2 डिमेन्सनल इज इट क्लियर यस सर भोल्युम फ्लो रेट बी सेसनमा पनि आज यहीसम्म भयो त्यसो भए आजलाई यहीसम्म राखौँ भोल्युम फ्लो रेट नेक्स्ट क्लासमा अनि यसको रिलेटेड न्युमेरिकल पनि गरौँ
असाइनमेन्ट के थियो भोलि हैन असाइनमेन्ट तपाईहरुको सर ल अब एकछिन म एक्जामको कुरा डिस्कसन गर्नुपर्ने थियो त्यही भएर मैले यहाँबाट क्यारी ओभर गरिन अस्ति एक्जाममा यस्तो खराब गर्नु भएको छ एक्जाम कि कुरै छोड्दिनु है सार्ने काम त कुरै छोड्दिनु त्यहाँ 15 mm अफ हेड अफ वाटर दिएको छ प्रेसर कसरी निकाल्नु छ त्यहाँ दुईटा स्पेसिफिक ग्राभिटी दिएको थियो कुन एउटा 1.2 र अर्को 0.9 दिएको थियो निकाल्नले के गर्दैछ ल कसरी निकाल्नु छ प्रेसर 15 mm अफ वाटर दिएको छ भने प्रेसर कसरी निकाल्नु छ हेड प्रेसर कसरी निकाल्नु हुन्छ रोज गया थियो रो जी एच यस त अब 15 mm भयो 15/1000 रो कुन युज गर्नुहुन्छ वाटर 1.2 0.9 कि वाटरको वाटरको गर्नेले 1.2 वाला युज गरेर गराछन् 1200 गरेर धेरैको त्यस्तो भेटाए मैले अच्छा मैले यतिकै 0 दिने मार्क्स खोजिरहेको थिएँ 0 दिएपछि अब यतिकै अब तपाईको 70 80 जना फेल हुन्थ्यो 70 जना फेल हुन्थ्यो यस्तो मिस्टेक गरेर आएको छ च्याप्टर 3 र 4 को त नमिलाउने त अब लगभग 98% छ नमिलाउने 3 र 4 क्वेशन 3 मा के मिस्टेक थियो तपाईको त्यहाँ कस्तो के भनेको थियो कुन प्रोजेक्सन भनेको थियो हेमिस्फेरिकल प्रोजेक्सन हेमिस्फेरिकललाई भर्टिकल प्लेनमा प्रोजेक्ट गर्दा के देखिन्छ गर्नु त यो हेमिस्फेरिकललाई भर्टिकल प्लेनमा प्रोजेक्ट गर्दा के देखिन्छ प्रोजेक्ट गर्दा के देखिन्छ सर अनि तपाईले के गर्नु पर्छ सर सिलिन्डर एज्युम गर्दिनु भएको भाइ सिलिन्डर दिएको थियो र अनि विड्थ खोजिराख्नु भएको थियो ठीक छ विड्थ दिएको छैन भने 1 मिटर लिएर गर्ने तर यहाँ विड्थ चाहिन्छ तपाईले हेमिस्फेरिकल दिएकोले गर्दा तपाईको यस्तो सिलिन्डर भएको भए चाहिन्थ्यो सिलिन्डर यस्तो भएको भए यसलाई भर्टिकल प्लेनमा प्रोजेक्ट गर्दा के भन्छ सिलिन्डरलाई भर्टिकल प्लेनमा प्रोजेक्ट गर्दा के भन्थ्यो सिलिन्डरलाई भर्टिकल प्लेनमा प्रोजेक्ट गर्दा रेक्टेंगल भन्थ्यो तर अहिले केलाई प्रोजेक्ट गर्नु छ भर्टिकल प्लेनमा हेमिस्फियरलाई अनि हेमिस्फियरलाई तपाईले भर्टिकल प्लेनमा प्रोजेक्ट गर्दा के भन्छ भन्नुस् न सर्कल भन्छ भनेपछि तपाईले हरिजन्टल फोर्स निकाल्नुलाई के फर्मुला हुन्छ रो जी ए इन्टु एच बार ए कुन युज गर्नुहुन्छ बाइ ds कसैले गरेको छ छैन कसैले आइडिएस अब त्यसमा के मिस्टेक थियो तपाईले हेमिस्फेरिकल प्रोजेक्सन अफ फोर्स निकाल्न भनेको छ डी सम्म किन निकाल्नु भएको तपाईले ए बी सी डी माथि डी सम्म किन निकाल्नु भएको थियो हेमिस्फेरिकल प्रोजेक्सन यति मात्रै हैन यो डी सम्मको हाइट किन लिनु भएको थियो भर्टिकल प्लेनमा प्रोजेक्ट गर्ने बेला हेमिस्फेरिकल प्रोजेक्सन सम्म मात्रै दिएको थियो नि तपाईले निकाल्नु पर्ने डी सम्म किन निकाल्नु थियो माथि टप सम्म किन निकाल्नु भएको थियो यो पुरै सरफेस किन एक्सटेन्ड गर्नु भएको थियो त्यो मिस्टेक अर्को मिस्टेक यसको भर्टिकल फोर्स निकाल्ने बेला रोजी इन्टु भोल्युम कुन कति हुन्छ भोल्युम भन्नुस् फेरि नभनिदिनुस् पाइ डी स्क्वायर बाइ 4 इन्टु विड्थ हो पाइ डी स्क्वायर बाइ 4/2 किन सेमी सर्कल 4 यो 2 डिवाइड बाइ 2 हो भोल्युम यही हुन्छ भोल्युम निकाल्ने बेला कति भोल्युम हुन्छ भर्टिकल फोर्स निकाल्ने बेला कुन भोल्युम लिनुहुन्छ इन्टु विड्थ गर्ने यो गर्ने हो यो कुन भोल्युम आउँछ अब हेमिस्फियर समान कुन भोल्युम आउँछ अब भर्टिकल फोर्स निकाल्ने बेला यो भोल्युम आउँदैन के हो 2 पाइ r क्यूब बाइ 3 कुनको भोल्युम लिने हो भर्टिकल फोर्स निकाल्ने बेला हेमिस्फियरको भोल्युम के हो 2/3 पाइ r क्यूब 2/3 पाइ r क्यूब इज इट क्लियर बुझ्नुभयो के मिस्टेक भएको रहेछ भनेर हेमिस्फियरलाई पार्ट बुझेको के न त्यहाँ बारमा दिएको छ बारमा प्रेसर पास्कल्समा निकाल्न के गर्नुपर्छ 10 to the power 5 मल्टिप्लाई गर्नुपर्छ त्यहाँ मल्टिप्लाई गरेले 1.01 into 10 to the power 5 त्यो हो कन्भर्ट गर्ने त्यो कुन केसमा त्यो 1.01 into 10 to the power 5 सँग मल्टिप्लाई गर्ने बारमा दिएर कुन युनिट हो बार भने 1 बार इक्वल टु कति हो पास्कल्समा 10 को पावर 10 to the power 5 पास्कल
अनि 2.1 बार दिएको थियो भने के हुन्छ 2.1 * 10 to the power 5 गर्नले के गरेको छ 2.1 * 1.01 * 10 to the power 5 यो करेक्ट कि गल्ती यो चाहिँ 1.01 यो फ्याक्टर तपाईले एटमोस्फेरिक प्रेसरमा दिएको छ र p 2.1 atm दिएको थियो र बार दिएको थियो भाइ बार भनेपछि के हुन्छ 10 to the power 5 ले मल्टिप्लाई गर्ने 1.01 * 10 to the power 5 ले मल्टिप्लाई गर्ने हैन मेरो स्लाइड सुरु जान्नु भएको छैन स्लाइडमा त्यहाँ क्लियरली लेखिदिएको छ बार दिएको छ भने त्यसलाई पास्कलमा कसरी चेन्ज गर्ने भनेर सोराको सबै फेल हुने त्यो सबैलाई ग्रेस मार्क्स दिएर पास गराएको तपाईहरु अहिले मैले एक्सेल फर्मेटमा चढाएको छैन त्यो मार्क्सहरु तर हाईएस्ट 24 आएको छ बी सेक्सनको एक सेक्सनको त्यही 20 हो कि 22 हाईएस्ट आएको छ 22 आएको छ हाईएस्ट एक सेक्सनको 22 हैन 23 रहेछ 23 एक सेक्सनको हाईएस्ट आज पढाएकोमा के क्वेशन छ सर हैन ल त्यसो भए रोल नम्बर 1 2